सम्भावना चाहिँ अहिले पनि हाम्रो देशका वामपन्थीहरू एक ठाउँमा आउने हो भने उनीहरूसँग करिब करिब बहुमत छ संसदमा, तर वामपन्थीहरूभित्र अरू नै पन्थहरू विकसित भएको हुनाले उनीहरू एक ठाउँमा आउन सक्दैन, आउने स्थिति अझै बनिरहेको छैन। भविष्यमा बन्यो भने बेगल कुरा हो, तर वामपन्थीहरू एक ठाउँमा आउने हो भने अलि प्रगतिशील नीति कार्यक्रम लिएर अगाडि बढ्न सकिने सम्भावनाहरू मुलुकका सामु छन्। तर उनीहरू एकताबद्ध नभएको हुनाले उनीहरूले या त यथास्थितिवादीहरूसँग या पुनरुत्थानवादीहरूसँग अँगालो नहालिकन उनीहरू अगाडि बढ्न सक्ने अवस्था अहिले देखिँदैन। त्यसो हुनाले मुलुक धेरै ठुलो रूपान्तरणको गुणात्मक परिवर्तनको दिशातर्फ जाने म यो 5 वर्ष देख्दिनँ। वामपन्थीहरू आयो भने चाहिँ उनीहरूको बिचमा न्यूनतम एकताको कुराहरू गरेर आयो भने चाहिँ अलि भिन्न परिस्थिति आउनु सक्छ। सत्ता प्राप्त गर्नको लागि खास खास पार्टीहरू पुरै त्यसैलाई केन्द्रबिन्दु बनाएर हिँडेका छन्। त्यस कारणले त्यो सत्ता प्राप्तिको त्यो रेल चुएर हिँड्ने खालको जुन प्रवृत्ति छ नि, त्यसमा म चाहिँ छैन। मेरो चर्चाहरूले गर्छन् तर मेरो कारणले चर्चा भएको छैन। म त्यो चर्चाको निम्ति मरिमेटेर हिँडेका पनि छैन। यसपालि यहाँ खुब ठुलो दौडुद भइरहेको थियो, म बङ्गलादेशमा थिएँ, हिजो मात्रैमा आइपुगेको हो। त्यसो हुनाले म त्यसको चर्चामा क्यारिबिसमा दौडुदमा छैन। भए ठिक छ, यदि पार्टीहरूले सहमति गरेर यो व्यक्तित्वमा चाहिँ निश्चित योग्यताहरू छन्, क्षमताहरू छन्, उसलाई यो दिनुपर्छ भन्ने ढङ्गले मूल्याङ्कन गरेर आउँदा ठुलो कुरो भएन, होइन, विचार गर्न सकिने कुरा हो। तर चाहिँ नि म कसैको पनि त्यो के भन्छ त्यसको निम्ति चाहिँ ढोका ढोकाहरूमा पुग्ने मान्छे पनि होइन, र जाँदा पनि जान्न, यो मिसिङ हो भविष्यमा पनि जान्न, विगतमा पनि गइन।